हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रफिट एन्ड लस पढ्दैछौँ र प्रफिट एन्ड लसमा पनि अहिले हाम्रो टपिक भनेको डिस्काउन्ट पर्सेन्ट, भ्याट एन्ड भ्याट पर्सेन्ट हो है। र हामीले योभन्दा अगाडि डिस्काउन्ट भ्याटको केही कुराहरू छलफल गरेको थियौँ, के हुन्छ, कसरी सामान किनिन्छ भन्ने कुराहरू, र एक्सर्साइजको केही प्रब्लमहरू पनि सल्भ गरेको थियौँ। यहाँ अलिकति अब यो न्युमेरिकल प्रब्लमहरू बाँकी रहेछ, हामी आज त्यो सल्भ गर्छौँ है। ल सुरु गरौँ। क्वेसन नम्बर 5 को एदेखि यहाँ के भनेको छ क्वेसनले, 5 को एमा द मार्क प्राइस of a calculator is rupees 620 if it is sold for 570. How much discount is given to the customer? यो भनेको छ है। ल हामीले चाहिँ अब जस्तै यहाँ एउटा क्याल्कुलेटर यस्तै कस्तो हुन्छ क्याल्कुलेटर है। ल यस्तै खालको हुन्छ क्याल्कुलेटर। अब यहाँनिर के भनेको छ, यसमा स्टिकर टालेको छ। स्टिकर टालेको मूल्य भनेको के हो, मार्क्ड प्राइस कति, रुपिस 620। त्यस पछाडि के भनेको छ, इफ इट इज सोल्ड फर भनेपछि एसपी कति, रुपिस 570। भनेदेखि डिस्काउन्ट कति थियो भनेको छ, हामीलाई एमपी र एसपी दियो। हियर एमपी भनेको कति दियो, रुपिस 620 र एसपी भनेको रुपिस 570। चाहिएको के छ, डिस्काउन्ट कति थियो भनेर सोधेको छ। अब डिस्काउन्ट निकाल्न के गर्छौँ, डिस्काउन्ट भनेको सधैँ के हुन्छ, एमपी माइनस एसपी हुन्छ। यो भनेको रुपिस 620 माइनस रुपिस 570 कति भयो, 0। अब 2 भने पछाडि 6 यता गयो, 1 12 5 0 भन्छ 50 रुपैयाँ। 50 रुपैयाँ चाहिँ उसले के गरेको रहेछ, डिस्काउन्ट दिएको रहेछ। ल नेक्स्ट क्वेसन नम्बर बी के भनेको छ, द एमपी अफ mark price of a camera is rupees 1350. If a discount of rupees 135 is given, how much is the selling price of camera? यहाँनिर एउटा क्यामेराको कुरा भइरहेको छ। ल एउटा क्यामेरा छ र क्वेसनले के भनेको छ, मार्क प्राइस अफ क्यामेरा इज रुपिस भनेको स्टिकर टालेको प्राइस कति, रुपिस 1350 र अनि के भनेको छ
इफ डिस्काउन्ट इज यति, डिस्काउन्ट कति 135, पत्ता लगाउनु पर्ने एसपी। हामीलाई के थाहा छ त, क्वेसनले दिएकै छ यहाँनिर केही कुराहरू। एमपी दिएको छ रुपिज 1350 अनि डिस्काउन्ट दिएको छ 135। हामीलाई पत्ता लगाउनु पर्ने के छ, पत्ता लगाउनु पर्ने एसपी। एसपी भनेको के हुन्छ, एमपी माइनस डिस्काउन्ट भनेको कति आयो, यो भनेको आयो 1350 माइनस 135 भनेको कति हुन्छ 1350 माइनस 135 भनेको 5 आयो, 41 आयो, अनि त्यस पछाडि 13 1 12 यो भयो है 1215 रुपिज। यति चाहिँ हामीले त्यहाँनिर तिर्नुपर्ने भयो सेलिङ प्राइस। द नेक्स्ट क्वेसन के भनेको छ भन्दाखेरि 6 को ए मा द एमपी मार्क प्राइस of a radio is rupees 1600 and 10% discount is given. Find the discount amount. डिस्काउन्ट अमाउन्ट पत्ता लगाउनु पर्ने एउटा कुरा र अर्को कुरा चाहिँ फाइन्ड द एसपी अफ द रेडियो आफ्टर गिभिङ डिस्काउन्ट। यहाँनिर हामीलाई के को कुरा गरिरहेको छ, रेडियो रेडियो है। ल रेडियोको स्पिकर ल है, यो हाम्रो रेडियो भयो। अब रेडियोमा के भनेको छ, एमपी कति रुपिज 1600, यो हाम्रो एमपी भयो। डिस्काउन्ट कति, बोर्डमा यहाँनिर 10% अफ भनेको डिस्काउन्ट दिएको छ भने अब डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्ने। गिभन कुराहरू के छ, डिस्काउन्ट 10% अनि एमपी भन्छ। डिस्काउन्ट अमाउन्ट भनेको के हुन्छ, डिस्काउन्ट अमाउन्ट भनेको 10% अफ डिस्काउन्ट सधैँ एमपीमा लाग्छ। 10% अफ 1600, सरी यो पर्सेन्ट होइन, यो भनेको 160 रुपिज 160 डिस्काउन्ट रहेछ। अब हामीलाई एसपी आफ्टर डिस्काउन्ट भनेको छ, यो भनेको एमपी माइनस डिस्काउन्ट। एमपी कति छ 1600 माइनस 160 चाहिँ हाम्रो डिस्काउन्ट भयो। अब 1600 माइनस 160 भनेको कति हुन्छ, 0 6 4 15 1 14। ल यो हाम्रो एन्सर भयो है। ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के छ, बी द लिस्टेड प्राइस of an article is rupees 2000. If 20% discount is given, how much is the discount amount? Discount amount कति थियो? अनि त्यस पछाडी what is the SP? Selling price of the article.
मानिलिउँ हामीसँग के एउटा आर्टिकल छ, प्याकेट छ ल मानिलिउँ। त्यो कार्टुन होला नि हैन, कार्टुनभित्र केही आर्टिकल। त्यस्तो केही आर्टिकल होला है। ल अब यहाँ के भनेको छ क्वेसनले, लिस्टेड प्राइस भनेको मार्क प्राइस हो है। इज कति 2000, 20% अफर, 20% अफर भनेदेखि हाउ मच डिस्काउन्ट, डिस्काउन्ट कति थियो, डिस्काउन्ट अमाउन्ट, डिस्काउन्ट 20% दिएको छ, एमपी दिएको छ कति 2000, देन डिस्काउन्ट अमाउन्ट भनेको के हुन्छ, डिस्काउन्ट अमाउन्ट भनेको क्वेसनले भनेको छ 20%। सधैँ डिस्काउन्ट के को लाग्छ, एमपी को लाग्छ भने पछाडि 20% 20 400, यो हाम्रो एन्सर भयो ल। त्यस पछाडि एसपी अफ द आर्टिकल, एसपी भनेको के हुन्छ, यहाँनिर भ्याटको कुरा गरेको छैन भने भ्याट जोड्नु परेन, डाइरेक्ट एमपी माइनस डिस्काउन्ट गर्दा हुन्छ भनेको ल। अर्को क्वेसन सल्भ गरौँ। यहाँनिर के भनेको छ क्वेसनले भन्दाखेरि द प्राइस अफ सम आइटम्स इज displayed below, how much do you need to pay for each of them। यहाँनिर एउटा बोर्ड दिएको छ, स्ट्यान्ड ल। बोर्डमा चाहिँ के लेखेको छ, दसैँ अफर भनेर लेखेको छ है। अनि दसैँ अफरमा चाहिँ हामीलाई यहाँनिर केही स्पेसल कुराहरू दिइएको छ, जस्तै 20% अफ, 20% अफ भनेको छ। अनि टी सर्टलाई 450, ट्राउजर्सलाई 600 अनि सुजलाई 720 है। अब हामीले के गर्नुपर्ने रे त, हरेक आइटमको भनेको टी सर्टको पनि, ट्राउजरको पनि, सुजको पनि कति पैसा तिर्नुपर्छ, एसपी निकाल्नु पर्ने। मार्क प्राइस यो भयो, डिस्काउन्ट सबैको लागि यो भयो। त्यसो हो भनेदेखि अब हामीले के गर्ने भयौँ, टी सर्ट, ट्राउजर र सुज सबैको लागि एमपी भनेको कति छ, सबैको लागि डिस्काउन्ट है, डिस्काउन्ट भनेको सबैको लागि 20% है। र एमपी कति छ, एमपी यसको लागि छ 450 भनेपछि डिस्काउन्ट अमाउन्ट कति हुने भयो, डिस्काउन्ट अमाउन्ट भनेको 20% अफ एमपी भनेको के हुन्छ, 20% भनेको डिभाइड बाई 100 इन्टु 450 भनेको 90। यसमा चाहिँ यो एमपी कति 600, 20% अफ एमपी भनेको के हुन्छ
20% अफ एमपी 120। अर्को डिस्काउन्ट भनेको कति छ 20% अफ एमपी। अफ एमपी जबकि एमपी कति छ 720 छ भनेदेखि यो भनेको 20% अफ 720 भनेको कति भयो 144। ल है हामीलाई यो भनेको सुजको लागि भयो। सुजको लागि यति, ट्राउजर्सको लागि यति, टी सर्टको लागि यति है। ल यो भयो, यति नै हो। ल नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन यहाँनिर के भनेको छ क्वेसन नम्बर 7 छ द एसपी अफ ए वाच इज ₹320 and 10% VAT is charged out. Find VAT amount, VAT को amount अनि how much is the cost of watch with VAT भनेको फाइनल एसपी कति हुन्छ। अब यहाँनिर क्वेसनले के भनेको छ हामीलाई सोझै रूपमा एसपी दिएको छ, भ्याट दिएको छ। एसपी कति 320 र भ्याट कति 10%। अब हामीलाई निकाल्नु पर्ने भ्याट अमाउन्ट। भ्याट अमाउन्ट भनेको के हुन्छ 10%। भ्याट सधैँ एसपी विथआउट भ्याटको लाग्छ भनेको अफ एसपी भनेको कति आयो 10% अफ 320 कति ₹32। अब अर्को क्वेसन के सोधेको थियो हाउ मच इज द कस्ट अफ वाच विथ भ्याट भनेको फाइनल एसपी है। फाइनल एसपी भनेको एसपी प्लस भ्याट हुन्छ। यो भनेको 320 प्लस 32 भनेको 352 सकियो। ल अर्को क्वेसन, क्वेसन नम्बर 7 को बी। यहाँनिर द प्राइस अफ a video game is ₹800 and 13% VAT is charged on it. Find the VAT amount. VAT amount अनि के भनेको छ how much should a customer pay with VAT। अब यहाँनिर के भनेको छ भन्दाखेरि हामीलाई एउटा कुनै भिडियो गेम भनेको छ अनि प्राइस चाहिँ यति रे 13% VAT इज चार्ज अन इट। फाइन्ड द VAT अमाउन्ट। VAT अमाउन्ट भन्छ एसपी दिएको हो त्यो। एसपी इक्वल्स टु 800 VAT इक्वल्स टु % भनेदेखि VAT अमाउन्ट भनेको के हुन्छ VAT अमाउन्ट भनेको 13% अफ एसपी भनेको कति भयो 13% अफ 800। 13 टाइम्स 8 भनेको कति हुन्छ 104। The next question, how much should a customer pay with VAT? SP with VAT। SP with VAT भनेको के हुन्छ VAT प्लस SP। VAT कति ₹104, SP कति ₹800 904। यो चाहिँ हाम्रो एन्सर भयो। ल यो पनि सकियो है। ल यो सँगसँगै
हाम्रो प्रफिट एन्ड लस भन्ने च्याप्टर पनि यहीँ सकिन्छ। अब हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ अल्जेब्रा भन्ने टपिकतिर जानेछौँ। त्यसको लागि रेडी भएर बस्नु होला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु। धन्यवाद।